श्रीमद्भागवत सप्ताह ज्ञान महायज्ञ अंतर्गत चतुर्थ दिवस को दिवाकर सत्र में हामीले प्रहलाद पावन चरित्रलाई श्रवण गऱ्यौं, जहाँ प्रहलाद जी महाराज भगवान का साथ में वरदान माग्नुहुन्छ, प्रभु मलाई अरु केही नदिनुहोस्, मेरा पिताले परम गतिलाई प्राप्त गर्नुहोस्, म यही चाहन्छु, मलाई अरु कुनै वस्तुको आवश्यक छैन, मेरा पिताले परम गति प्राप्त गर्नुहोस्। मैले पटक पटक भनिरहेको छु, हामीले यहाँ रहेर कुनै नयाँ कुरा भन्ने होइन। बस बर्तनमा भाँडामा काँसका भाँडामा हजुरले प्रयोग गर्नु भएन, त्यो भाँडामा कालो लाग्यो, दाग लाग्यो, अनि त्यो भाँडाको चमक हरायो। चमक ल्याउनका लागि के गर्न पर्छ? दिउँसो सुन्नु पर्छ, पीताम्बरीले मस्काउन पर्छ। त्यो भाँडामा चमक त्यही छ, बस बाहिरबाट मैलो लाग्यो। तपाईले पीताम्बरीले मस्काउनु भयो, फेरि टल्क्यो। त म को हुँ भन्ने शिक्षा यो भागवतबाट, सद्ग्रन्थबाट प्राप्त हुन्छ। हामीले कथा सुनेर जीवनमा केही न केही उद्धार्ने प्रयास हो, केही न केही थोरै भए कुनै पनि हाम्रो आचरणमा, व्यवहारमा, बोलीमा, रहन सहरमा अलिकति नै परिवर्तन भएन भने यो सुन्नु र नसुन्नु केही अर्थ राख्दैन। आउनुभयो, कर्ता खुसी भए, बस त्यति नै। हामीले सुनेर केही न केही परिवर्तन, हामी त्यही कथा पुराण प्रवचन सुन्छौं, तर हाम्रो व्यवहार त्यही छ। हजारौं ठाउँमा पुराण सुन्यौं, तर पूजा गर्न जान्दैनौं। मन्दिरमा गयो, यसो गरौ, मुठी भर चामल अनि यसरी भगवानका मूर्ति भरि लागेर बिजो। मन्दिरमा गइहाल्यो भने मन्दिर फोहोर रहेछ, यस्तो रहेछ, उस्तो रहेछ भनौँ, वरिपरि घुमौँ, कुरा बखान गरौँ, अनि हिँड्नु, त्यहाँ यसो बढारौँ भनेर हात अगाडि सक्यौँ। हामी पुराण सुन्छौँ, तर हामीमा परिवर्तन। आज दिनको समयमा हामीले सुन्यौं, प्रहलाद नाम गरेका राजकुमार थिए, हिरण्यकश्यपका छोरा। उनी प्रहलाद भगवानको भजन गर्थे र उनका बाबु उनलाई मार्न चाहे। अन्तिम समयमा प्रहलादले भने, भगवान यदि मलाई केही दिनुहुन्छ भने मेरा दुष्ट पिताले हजुरको धाममा बास पार्नुहोस्। हामी त्यो पुराण सुनिरहेका छौँ, जसलाई पिताले जन्मदेखि कहिले पनि राम्रो शब्द प्रयोग गरेन, जहिले मार्न चाहे। जुन बाबुले छोरालाई सधैँ मार्न चाह्यो, आज त्यही छोरो भन्छ, भगवान मेरा बुबाले परम गति प्राप्त गर्नु। हामी पुराण सुन्छौं, तर के बुझ्छौं? बाबुले अंश अलिकति कम दिए भने अनि महाभारत अर्कै छ। सबै दाजुभाइलाई बराबर अंश छुट्याएर आफ्ना नाममा केही नराखी बा बितुम त त्यो लास उठ्दैन, पहिले झगडा सुरु हुन्छ। हामीले सुनेको पुराणको, हामीले सुनेको कथा खोइ कहाँ प्रयोगमा आयो? घरमा गोठमा पालेको कुखुरो र हाँस झैं बा आमा पालेको छु भन्दै हिँड्छौँ। हामीले सुनेको पुराण कहाँ लाग्यो? एउटा बा आमाले 4 जना छोरा र 2टा छोरी हुर्काए। त्यो जमाना अहिलेको समयमा तपाईका हात हातमा संसार छ, तर हिजो थिएन। हामीले थाहा पाउँदा, हामी कुद्दै गर्दा, अस्ति भर्खरसम्म 10-15 वर्ष अगाडि एउटा पिएसओ हुन्थ्यो, त्यहाँ फोन आउँथ्यो, अनि एउटा चिरगट्टो बोकेर आउँथ्यो, त्यसलाई 5 रुपियाँ दिन पर्थ्यो, 3 घण्टा पछाडि फोनमा पर्खिन पर्थ्यो। अनि त्यो जमाना कस्तो थियो होला? जुन जमानामा दुःख गरेर बा आमाले छोरा छोरी हुर्काउनु भयो। कहिले पनि छोरो बुहारीका लागि र छोरी ज्वाइँका लागि भनेनन्, तर त्यही छोरो बा आमा पालेको छु भन्छ। अनि हामीले सुनेको पुराण थियो। हामी कुकुरको पूजा गर्छौं, हामीलाई त्यो संस्कार ऋषि महर्षिले सिकाउनु भयो, तर हामी
आफू जस्तै मानवलाई हात पसारेर गाली गरिरहन्छौँ अनि हामीले सिकेको पुरानो हाम्रो त्यो पद्धति हो। हामी त एउटा सिनो खाने गिद्धलाई पूजा गर्छौँ, कागलाई पूजा गर्छौँ, कुकुरलाई पूजा गर्छौँ, अनि हामी मान्छेमा द्वेष। जब परिवर्तन आउन्न अलिकति नि तब यो सब बेकार। आज हामीले दिनको समयमा श्रवण गर्यौं, प्रहलादजी महाराज भन्दै हुनुहुन्छ, भगवान मेरा पिताले त्यो परम गति प्राप्त। यिनै विविध कथाहरूलाई दिनको समयमा श्रवण गरेका नारदजी महाराज विभिन्न क्षेत्रमा घुमिरहेका छन्। मनमा पीडा भयो, कसैको दुःख देखेर, अरूको दुःख देखेर हामी कतिपय हाँस्ने गर्छौँ, रमाउने गर्छौँ, औल्याउने गर्छौँ गल्तीहरू, तर त्यसलाई सपार्ने काम गर्दैन। छिद्र देखाउन बडा मजाले आउँछ, तर सपार्ने बेलामा अरे हेर्दाखेरि त सबै सजिलो लाग्छ। त्यो हार्मोनियम बजिरा हुन्छ नि, हेर्दाखेरि लाग्छ म पनि बजाइहाल्छु, तर त्यहाँ गएपछि थिच्न पनि आउँदैन। यो संसार जहाँ पनि जता पनि हेरुन्जेल त लाग्छ म पनि गरिहाल्छु, तर त्यस्तो हुन्न। गल्ती कमजोरी देखाइरहन्छौँ, हाम्रो त्यो स्वभाव हुन्छ। नारदजी महाराज कसैको दुःखमा दुःखी हुनुहुन्छ। एउटी कन्या जो आफ्ना पुत्रहरू वृद्ध अवस्थामा लडिरहेका छन्, उनी लडेका वृद्ध पुत्रहरूलाई उठाउने चेष्टा गरिरहेका छन्। नारदजीले देख्नुभयो कसैको दुःखलाई दूर गर्नु त्यो परम धर्म हो। विभिन्न क्षेत्रमा भौतारिएका नारदले सनकादिलाई, सनकादि मुनिन्द्र भन्नुहुन्छ, बाबु भागवत सुन। नारदजीले भन्नुभयो, गुरुदेव त्यो भागवत सुन्नका लागि के गर्नुपर्छ, मलाई बताइदिनुहोस्। सनकादि मुनिन्द्र भन्नुहुन्छ, बाबु भागवत श्रवण गर्न पहिले सुन्दर ठाउँ चाहियो, त्यो पवित्र स्थान चाहियो। त्यसैले गंगाका पावन तटमा जाउँ जहाँ परम आनन्द छ। हामी मन्दिर किन जान्छौँ? किन? शान्ति प्राप्त गर्नका, आनन्द प्राप्त गर्नका। त गंगाका पावन तटमा जाउँ जहाँ, त्यहाँ किन जानु? के भिन्नता छ? जहाँ रहेका जीव जन्तुहरूमा पनि कलह झगडा छ। मानवको त के कुरा, जहाँ रहेका जीव जन्तुहरू पशु पंक्षीहरू कलह गर्दैनन्, झगडा गर्दैनन्। त्यो परम आनन्ददायक क्षेत्र हो। सनकादिका साथमा नारदजी महाराज त्यसै पावन क्षेत्रमा पुग्नुभयो, जहाँ अनेक ऋषि महर्षिहरू भागवत सत्कथा श्रवणका निमित्त उपस्थित हुन लागे। भृगु, वशिष्ठ, च्यवन, शरद्वान, अरिष्ट, नेमि आदि ऋषिहरू, वेद वेदान्त शास्त्रहरू, गंगा आदि नदी सरिताहरू। नारदजी महाराजले सबैलाई भगवानको दिव्य मन्त्र प्रदान गर्नु। मन्त्रको चिन्तन गर्नु हरेक दिन। हामी त त्यो संस्कार संस्कृतिमा हुर्किएका, भन्नु कति भन्नु, नभनी पनि हुँदैन, काम हाम्रो भन्ने हो। गर्ने नगर्ने तपाईको विचार। भोलि दुःख पर्छ, दुःख भोग्नुहुन्छ अनि फेरि फर्किनुहुन्छ त्यतै। कोही भड्केर जानु भएको छ भने आज भोलि व्रतबन्ध गरेको देख्दा बडा वैराग लागेर आउँछ। व्रतबन्ध हुन्छ, 8-10 लाख रुपियाँ बाबुले खर्च गर्छन्, छोराले जनै लगाओस् नलगाओस् मतलब हुँदैन। ठुलो भोज गर्नु छ, राम्रा सुट सिलाएर लगाइदिनु छ, अनि फोटो खिचेर फेसबुकमा पोस्ट गर्नु छ। भोलिपल्ट छोरोले जनै मिल्काउँछ, तुसँग मतलब हुँदैन। 10 लाख खर्च गरेर व्रतबन्ध गरेको किन? व्रतबन्ध गर्नु किन 10 लाख खर्च गरेर?
त्यो बाबु जुन बाबुले छोरालाई जनै लाउन सिकाउँदैन भने किन पैसा धेर भएर खर्च गरेको? देखावा यति धेरै छ। हामीले जस्तो देखो त्यस्तै गर्नुस्। भित्री कुरासँग मतलब भएन, बाहिरी उडन्ती दुनियाँमा उडेका छौँ। नारदजी महाराजले परम मन्त्र प्रदान गर्नुभयो। भाग भाग अलग भएर स्त्री पुरुष ऋषि सन्त महात्माहरू बस्न लाग्नुभयो। सनकादि मुनिन्द्रहरू हुनुहुन्छ। लाजाहरू तयार भई अध्याय अध्याय सम्पन्न हुँदै गयो। भगवानका भजनहरू बज्दै गए। जय शब्दम नमः शब्दम, भगवानको जय जयकार हुन लाग्यो। एक भागमा ऋषि महर्षिहरू छन्, वेद वेदान्त तीर्थ आदि छन्, जहाँ भगवानका सुन्दर भजन संकीर्तनका साथमा कथा भइरहेको छ। सनकादि मुनिन्द्र भन्नुहुन्छ, राजन अब म तिमीलाई यो महिमा बताउँछु। यस्य श्रवण मात्रेण मुक्ति करतले स्थित। जुन भागवत श्रवण गर्नाले तिमीले मुक्ति प्राप्त गर्छौ। कसरी कसरी? फेरि सुरु भयो हल्ला। हल्ला गर्ने भए मलाई भन्नु न, म समय दिन्छु। यो स्वर भाँसिरहेको छ, कराउनै छैन मलाई। कति कराउनु? तपाईँहरूले सुन्नुहुन्न भने किन सुनाउनु पर्यो? म के भन्दै थिएँ? ओ, हल्ला गरेपछि यसरी बिर्सिन्छ। यो श्रीमद् भागवत महापुराण यस्य श्रवण मात्रेण मुक्ति करतले स्थिता। मुक्ति प्राप्त हुन्छ। मैले पहिलो दिनदेखि भनिरहेको छु, भागवत सप्ताहका माध्यमद्वारा जीवन अमर बन्छ। कसरी? सप्ताहका माध्यमद्वारा यो एक हप्ताको जीवन अमर बन्छ। कसरी बन्छ? कसरी बन्छ? सबैले गाई भैँसी पाल्नु भएको छ हैन? दुध भन्ने कुरो सबै जान्नुहुन्छ नि? हो, त्यो दुध लिएर आउनुभयो। बिहान चिया बनाएर खानुभयो, बाँकी दुध तताउन बिर्सनु भएछ। बेलुका के भयो? फाट्यो। बिहान ल्याएको दुध बेलुका फाट्यो। त्यही दुधलाई भोलिपल्ट तपाईँले तताउनु भयो, चिया पनि पिउनु भयो, अनि बचेको राख्नु भयो। अब बेलुका चिया पिउन पनि त्यसले के हो? काम दियो। बिहान राखेको दुध बेलुका फाट्दो रहेछ। त्यही दुधलाई तपाईँले तताउनु भयो, अनि त्यसमा जोडन लगाउनु भयो। अब त्यो के भयो? दही भएर कति दिन टिक्यो? कति दिन? 3-4 दिन। त्यो दहीलाई तपाईँले चेकीमा हालेर मोही बनाउनु भयो, अनि त्यहाँबाट नौनी निकाल्नु भयो। अब कति दिन टिक्यो? 12 घण्टामा नाश हुने दुधमा 15-20 दिन नाश नहुने नौनी। अब त्यसलाई तपाईँले खार्नु भयो, घिउ बनाउनु भयो। अब ऊ कति टिक्यो? 12 घण्टामा नाश हुने दुधमा वर्षौं नाश नहुने घिउ छ। अब जोडन लगाउनु भएन, जमाउनु भएन, तताउनु भएन त मेरो के लाग्छ भन्नुस् त? हो, त्यस्तै 12 घण्टामा नाश हुने दुध ऊ घिउ भएर कहिले नाश नहुने बन्छ। त्यसमा जोडन पर्छ। हो, यो जीवन क्षणभरमा नाश हुने जीवन उन भगवानका माध्यमद्वारा अविनाशी बन्नेछ। उन भगवानका नामद्वारा, भगवान हरिको चिन्तनद्वारा। सनकादि मुनिन्द्रहरू भन्नुहुन्छ, राजन यो संसारमा व्यक्ति तबसम्म भौतारिरहन्छ, ऊ घुमिरहन्छ, यावत कर्णगता नास्ति, जसका कानबाट भगवानका कथाहरू भित्र प्रवेश गर्दैन, तबसम्म त्यो जीव यो संसारमा घुमिरहन्छ। त्यसैले भागवत महापुराण श्रवण गर।
जुन भागवत महापुराणको एक श्लोक त्यसको आधाको आधा श्रवण गर्यो भने पनि परम मुक्ति प्राप्त हुन्छ। तर हामी टेर्दैनौँ। बडा यो दुनियाँ विचित्र छ, जति भए नि हामीलाई पुग्दैन। पहिले यो बाटो नबन्दाखेरि यिनीहरूलाई इटरीका मान्छेहरू बाटो पिच भयो भने त अब हामी दिनै पिछे आउँछौँ भन्नुहुन्थ्यो क्या। बाटो पिच भयो छैन, आउने कुरै छैन। बाटो बन्नुभन्दा अगाडि बाटो बने त आइहाल्थ्यो नि, के गर्नु, बाटो सम्झिँदैखेरि भइरहेको लाग्छ। बाटो पिच भयो, धुलो खाइ टेक्न पर्दैन, तर पनि आउने कुरो छ भन्ने मात्रै हो। जति सुख सुविधा भयो त्यति धेरै चाहिरहेको छ। भागवत महापुराण एक श्लोक, त्यसको आधा श्लोक, आधाको आधा श्लोक भए पनि चिन्तन गर्दै टिको लगाउन लाज लाग्छ, मन्दिर जान लाज लाग्छ, ढोग्न लाज लाग्छ। अनि साँच्चै एउटा गल्ती गर्नुहुन्छ होला नि तपाईहरु पनि। सर नमस्कार, एक हस्तेन प्रणम्य रौरवम नरकम प्रजेर, एउटा हातले नमस्कार गर्ने व्यक्ति नरकमा पुग्छ। यसो गर्छ, यसो के गरेको होला। सनकादि मुनिन्द्रहरू बताउनुहुन्छ, राजन एक श्लोक एकको आधाको आधा भए पनि उच्चारण गर। सक्दैनौ हरेक दिन भागवतलाई नमन गरेर हिँड्नु। हामी त्यो सनातन सभ्य संस्कृतिका हौं जहाँ निरङ्कुशता भन्ने कुरो छैन, जहाँ यो गर्नै पर्छ भन्ने छैन। हेर्नु, यहाँ कृष्ण नै जप्नु पर्छ कसैले भन्नु भएन। तिमी कृष्ण जपे जप, शिव जप, राम भन, विष्णु भन, देवी दुर्गा गणेश जप, जे जप्छौ जप, जप्न छ। हाम्रो धर्म त्यस्तो निरङ्कुशता छैन, यो गर्नै पर्छ, नगरे खबरदार भन्दैन। सनातन धर्म जतिको उदार धर्म दुनियाँमा अर्को छैन। जे भन, कृष्ण भन, विष्णु भन, सूर्य भन, राम भन, गोपाल गोविन्द भन, तर पनि हामी बुझ्दैनौँ। व्यक्ति विशेषले, कोही मानवले स्थापना गरेको धर्म हुँदैन। त्यो सिद्धान्त पन्थ विचार होला, तर त्यो धर्म होइन। दुनियाँमा धर्म भनेको एउटै हो, जो अपौरुषेय हो, जो सनातन हो, जो सृष्टि प्रारम्भसँगै उदय हो। सनकादि मुनिन्द्र बताउनुहुन्छ, राजन यो भागवत महापुराणलाई श्रवण गर, नमन गर, सक्छौ आफै उच्चारण गर, सक्दैनौ हरेक दिन नमन गरेर हिँड्नु। सुतजी महाराज सौनकादिलाई बताउनुहुन्छ, राजन कोटि जन्मका पापहरू नाश गर्ने वाला हुन्छ। करोडौं जन्मका पापहरू, वंशाणुगत रोग भन्छन् नि डाक्टरहरूले, त्यस्तै पूर्व जन्मबाट आएका ती सारा विकारहरू नाश हुन्छ। जसले अन्तिम समयमा भागवत श्रवण गर्दछ उसले भगवानको परम लोकलाई प्राप्त गर्दछ। अन्तिम समयमा शालग्रामको जल चरणामृत पान गराउन, तुलसीको स्पर्श गराउन, अन्तिम समयमा गीता आदि वेद शास्त्रको पाठ गराउन, योग्यता शक्ति सामर्थ्य अनुसार सिंहासन बनाएर भागवत उसले प्रदान गर्दछ। भगवानका परम लोकमा उसले वास प्राप्त गर्दछ। उन भगवानमा समर्पण गर्ने। मैले हिजो भनेको थिएँ, हात उठाएको किन, भोलि भन्छु भने। हामी जय जय श्री राधे भन्न हात उठाउँछौँ, के गरेको भन्नु त? पहिले द्वन्द्वकालको समयमा आज यतिजना
आर्मी यतिजना माओवादी यतिजना फलानाले आत्मसमर्पण गरे अरे भन्ने सुन्नुभएको होला नि, सुन्नुभएको होइन? द्वन्द्वका समयमा जमघट भयो र आफूले युद्ध गर्न नसक्ने अवस्था रह्यो भने हात उठाएर मसँग केही छैन, अब म तेरो भएँ, मलाई नमाग, उसले आत्मसमर्पण गर्यो। आत्मसमर्पण गरो, सम्पूर्ण जीवन सुम्पिदियो उसलाई। अनि उसले युद्धको मर्यादा मान्ने हो भने उसले मार्दैन। अब मर्यादा नमान्नेका लागि त केही रहेन दुनियाँमा, तर युद्धको मर्यादा मान्ने हो भने उसले मार्न हुँदैन। त्यस्तै जसले भगवान जगदीश्वरलाई जीवन समर्पण गर्दछ, समभावले उन भगवान हरिका नाममा दृढ विश्वास गर्दछ, गुरुका वचनमा विश्वास गर्नु। विश्वास गरिएन भने हामी एकछिन पनि चल्न सक्दैनौँ। एक दिन के भएछ भने एउटा व्यक्ति बडा मूर्ख थियो, अत्यन्त मूर्ख थियो। श्रीमतीजी बडो धार्मिक हुनुहुँदो रहेछ। कथा सुन्नका लागि जबरजस्ती गयो। गुरुले भन्नुभयो उन उपरवाला भगवानमा विश्वास गर, उपरवालामा विश्वास गर, भगवानले सब कुछ गर्नुहुन्छ। घरमा आयो, श्रीमतीजीले भन्नुभयो सब्जी के पकाऊं, मलाई नसोध, उपरवालालाई सोध। आमूल परिवर्तन आयो। होइन, भोलि बजार जानुपर्ने छ, जाडो धेरै भयो, जुत्ता किन्ने भन्दै हुनुहुन्थ्यो, कुन कलरको ल्याइदिउँ, खै मलाई थाहा छैन, उपरवालालाई सोध। श्रीमतीजी बडा गदगद हुनुभयो। एकाएक आमूल परिवर्तन आयो। बजार जान हतार हतारमा चाबी लगाउन बिर्सनु भएछ। दुवैजना बजार गए, घरमा फर्किएर आए। आउँदाखेरि सारा धन सम्पत्ति केही पनि छैन। केही धन सम्पत्ति छैन भित्र। श्रीमतीजी रुन थाल्नुभयो। अरे चिन्ता नगर, सब उपरवालालाई थाहा छ भन्छ। होइन भयो के, तिमीलाई सारा सम्पत्ति सबै चोरी भइसक्यो, कताको उपरवाला, को उपरवाला? अरे चिन्ता नगर न, सब उपरवालालाई थाहा छ। दुईजना चोर पसेका रहेछन् घरमा। आउँदै गरेको देखेपछि एउटा दराजमाथि लुक्नेछ, अर्को पलङ मुनि छिरेको रहेछ। दराजमाथि लुक्ने थर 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 भयो। अरे यिनले मलाई देखे कतिखेर। चिन्ता नगर न, सबै उपरवालालाई थाहा छ भन्छन्। दराजमाथिको डरले काम्दैछ। पुलिसलाई फोन गर्छु, म त बोलाउँछु। होइन भएन यसरी। अरे चिन्ता नगर न, सबै उपरवालालाई थाहा छ। दराजमाथिको फुट्टा हाम थालो, उपरवालालाई नै नीचे वाला को भी पता है भनो, पलङ मुनिकालाई स्वादै। दराजमाथि काले पलङ मुनिकालाई पनि निकाल्ने। एउटै वचनमा विश्वास गर्नाले घरका दुवै चोर घरमा। उन भगवान जगदीश्वरको चिन्तन गर एवं क्रम सत्यमा रहेर, निष्ठामा रहेर, व्रतलाई धारण गरेर भगवानको आराधना गर। सात्विक वस्तुलाई ग्रहण गर। सात्विक वस्तुहरू पकाएको 3 घण्टा भन्दा ज्यादा भएको खानेकुरा नखानु। कुनै पनि कुरा पकाएर 3 घण्टा भन्दा बेसी भएको खाना नखानु। सात्विक वस्तुलाई ग्रहण गर्नु। अमिलो पिरो आदि वस्तुहरू धेरै नखानु, त्यसले रिस उठ्छ। स्वभाव झन्कालो खालको हुन्छ, त्यसैले सात्विक वस्तु ग्रहण गर्नु। हाम्रा ऋषि महर्षिहरूले मानव जीवन सन्तुलन रहनका लागि सबैभन्दा पहिले आहारमा ख्याल गर भन्नुभयो। तर हामीले सुन्दैछौँ। हामी जे आए पनि सर्वभक्षी बनाउँ। यो पनि खाएको छ, ऊ पनि खाएको छ, त्यो पनि खाएको छ, भेटे जति सबै स्वा बनाउँछ। खाने कुरामा जब सन्तुलित हुन्न, हाम्रो मन स्थिर हुँदैन, चित्त चञ्चल भइरहन्छ। त्यसैले आहार शुद्ध हुन पर्छ।
सबैभन्दा पहिले आहार शुद्ध, सात्विक वस्तु ग्रहण गर्नु, शरीर फुर्तिलो हुन्छ, क्रोध हुँदैन, क्रोधी नभएपछि दुश्मनी हुँदैन, दुश्मनी नभएपछि त शक्ति हुन्न। एउटाले पाखुरा सुर्किँदा अर्कोले नमस्कार गर्न सके कति राम्रो। भगवान बुद्धको त्यो उपदेश जो समाप्त गर्न आएको थियो उसलाई मुस्कुराएर पठाइदिनु। त्यसरी नम्र बन्नु, विवेकी बन्नु, सत्यतामा रहनु, ब्रह्मचर्यमा रहनु, यसरी भागवत श्रवण गर्नु। सप्ताहका माध्यमद्वारा भागवत श्रवण गर्नु। जुन फल यज्ञ तपश्चर्याबाट प्राप्त हुँदैन त्यो फल केवल भागवतबाट प्राप्त हुन्छ। सनकादि मुनिन्द्रहरू नारदलाई बताउनुहुन्छ, राजन सारा पापहरू नाश गर्ने वाला यो परम भागवत हो। सोध्न लागे गुरुदेव, यो भागवतको महिमा यति धेरै किन? जुन समयमा भगवान स्वधाम जान लाग्नु भएको थियो त्यसै समयमा उद्धवजी महाराजले प्रश्न गरे, प्रभु हजुर स्वधाम गएपछि धर्मको रक्षा गर्छ त? भगवान त्यसै समयमा दुई रूपमा परिवर्तन हुनुभयो। दुई रूपमा, एक रूपमा भागवतमा प्रवेश गर्नुभयो, एक रूपमा भगवान स्वधाम प्रस्थान गर्नुभयो। त्यसैले भगवानको बाणी रूपी विग्रह हो यो भागवत। जुन भागवत रुचिरम नवम नवम, हरेक पल्ट श्रवण गर्दा नयाँ नयाँ भइरहन्छ। जुन भागवतमा जीवन जिउने कला र मर्ने शिक्षा सिकाइएको छ। जुन भागवतले म को हुँ भन्ने ज्ञान दिलाउँदछ। हामीले म को हुँ भन्ने कुरा सम्झ्यौँ भने र म पनि एक दिन मर्दछु भन्ने सम्झिने हो भने यो लडाई झगडा कलह केही हुँदैन। तर हामी बिर्सन्छौँ। अन्तिम अवस्था भए पनि, वृद्ध अवस्था भए पनि, सिकिस्त भए पनि हामीलाई धन वस्तु चाहिरहेको छ। सबैलाई यो मनुष्यको स्वभाव हो। एक दिन के भएछ भने एउटा घरमा दुई दाजुभाइ रहेछन्। बा अन्तिम अवस्थामा पुग्नु भयो। बालाई बाहिर निकाले। दाजुभाइ दुवै भेला भए। अघिदेखि बाकु भन्दै हुनुहुन्छ बाले। कान्छो छोरोले विचार गरो, बा भनेको बाक्साको, कु माने कुन हो। बाले बाक्साको कुनो भन्नुभएको रहेछ, तर कुन बाक्साको कुन हो थाहा छैन। सबैले थाहा पाउने गरी खोलौँ, बाँड्नु पर्छ। हस्पिटल गयो, डाक्टरलाई भन्यो, डाक्टर साहब मेरा बालाई 1 मिनट बोल्ने बनाइदिनु। लाखौं रुपियाँ खर्च गरो, इन्जेक्सन लिएर डाक्टर आए, इन्जेक्सन लगाए। छेउमा गएर छोरोले भन्यो, बा हजुरले अघिदेखि बाकु बाकु भन्दै हुनुहुन्छ, त्यो बा भनेको बाक्साको कुन हो? मैले त्यो त बुझेँ, तर कुन बाक्साको कुन? अरे तेरीमा मोरा त्यहाँ बाक्साले कुचो खायो भनेको, कता बाक्साको कुन हो? यतिकैमा बाको अन्त्य भयो। अन्तिम घिडघिड अवस्थामा बाबु कुचोको मोह गरिरहेको छ। छोरो अन्तिम दशगात्रादि कर्म गर्नुभन्दा अगाडि गरिने अन्त्येष्टि दान कर्म गरिदिउँ, त्यता मन छैन। अन्तिममा पनि बाबाट केही आफूले हात पार्न पाए हुन्थ्यो। त्यसैले सनकादि मुनिन्द्रहरू बताउनुहुन्छ, राजन यो परम भागवत महापुराण उन भगवान जगत नियन्ता प्रभु परब्रह्म सर्वान्तर्यामी भगवान दिव्य भागवतमा प्रवेश गर्नुभयो। भगवान हरिको वाङ्मय विग्रह यो भागवत हो। जुन भागवत श्रवण गर्नाले, मनन गर्नाले दिव्य लाभ प्राप्त हुन्छ। कलिकालमा जो अकालमा मृत्युलाई प्राप्त गरेका छन्, जो लडेर जलेर झुन्डेर नदीमा बगेर आदि अवस्थामा मृत्युलाई प्राप्त
गरेका छन्। यी तमामको उद्धार गर्ने एउटै साधन भनेको भागवत हो। मैले अस्ति पनि हजुरहरूलाई भने, व्यक्ति दुःख नपरिकन थाहा पाउँदैन। अस्ति आश्रममा 1 गतेसम्म भागवत थियो। मैले अस्ति पनि भनेको थिएँ, अमेरिका गएको पनि 10-12 वर्ष भइसकेछ सबै परिवार। 10-12 वर्ष पछाडि सबै परिवार बौलाउन थालेछ। कोही काम्ने, कोही रुने, कोही कराउने, चिच्याउने। सबै सपनामा चाहिँ मरेका दिदीहरू, बहिनीहरू, फुपूहरू आउन थालेछ। कोही सुत्केरी अवस्थामा मृत्यु भएका, कोही घाँस काट्न जाँदा लडेर मरेका। केही गरी नभएपछि आएर भागवत पुराण लगाएर जाने। त्यो पूर्वजहरूले आश गरेको वस्तु प्राप्त गरेनन् भने यातना दिइरहन्छन्, छोड्दैन। त्यस्ता प्रेत भएर घुमेकाहरू पनि भागवतका माध्यमद्वारा परम उद्धार भएर जान्छन्। सुतजी महाराज सौनकादिलाई बताउनुहुन्छ, राजन एवं क्रमले भागवतको महिमा भइरहेको स्थानमा भक्ति देवी नृत्य गर्दै आउन लाग्नुभयो। जुन भक्ति देवीलाई सद्भक्तका हृदयमा त्यही समयबाट वास प्रदान गर्नुभयो। यो चराचर जगतमा त्यही व्यक्ति परम धनी हो जसका हृदयमा भगवानको नाम चिन्तन होस्, जसका मुखारविन्दबाट भगवानको नाम उच्चारण होस्। अरे गाह्रो छैन भगवानको नाम उच्चारण गर्ने। काम गर्दा गर्दै पनि गाए त भइगयो। हजुरले सधैँ उठ्ने भन्दा 10 मिनेट चाँडो उठे त पुग्यो नि, तर गर्दै गर्दैन। मन्दिरमा गयो, राम राम राम, कसैका घरमा कुनै दिन पुग्यो पूजा कोठा भने यहाँ सासूका पालादेखिको चन्दन टाँसिरहेको हुन्छ। के गरेको होइन, छुनु हुँदैन अरे नि, परैबाट पूजा गरेको। भगवानलाई नछोए कसलाई छुने, भूतलाई? हतार हुन्छ हामीलाई जहिले पनि। सधैँ उठ्ने भन्दा 10 मिनेट चाँडो उठे त पुग्यो, तर गर्दैन। अनि जब दुःख हुन्छ, पीडा हुन्छ, अनि रुन कराउन थाल्छौँ। अस्ति एकजना इटरीबाट एकजना माताजी आउनुभयो। उहाँले फुपूलाई घरमा राख्नु भएको रहेछ। अनि फुपू उहाँकै घरमा बित्नु भएछ। अब धन सम्पत्ति कति थियो थिएन भगवान जाने। फुपू बितेको 14 वर्ष भएछ। 14 वर्ष पछाडि सुतो, फुपू आएर न्याकिहाल्नु। मेरो नाममा पुराण लगाइदे, मेरो नाममा पुराण लगाइदे भने न्याकिहाल्छ। एउटा गोलोक उत्सव भन्ने हुन्छ, जो 3 दिनको उत्सव हुन्छ। गोलोक उत्सव कर्म हुन्छ, वैष्णवहरूले गर्ने गर्नुहुन्छ। सपनामा आउने गोलोक गर्दै मलाई भन्ने, तान्ने, पर लाने, अनि फाल्दिने गर्नुहुन्छ। इटरीमा हाम्रो आश्रम बन्दैछ, म त्यहाँ थिएँ। माताजी रुँदै आउनु, सबै कुरा सुने। अनि 14 वर्षसम्म किन केही गर्नु भएन भनेको थाहा नै भएन। जब दुःख भयो, सपनामा आउँदै कराउँदै न्याक्दै गर्न थालेपछि अनि यी आश्रममा आएर 3 दिनको कार्यक्रम गरेर जानु। हरि गुरु हामी सबै भएर कार्यक्रम गरेका छौँ। त समस्त पितृहरू जो तडपिएका हुन्छन्, उन सबको उद्धार यो कलिकालमा एउटै भागवत हो। भक्ति देवी नृत्य गर्दै रमाउन लाग्नुभयो। त्रिलोकमा यही व्यक्ति परम धन्य हो जसका हृदयमा भगवान विराजमान हुनुहुन्छ, जसले भगवानको नाम उच्चारण गर्नुहुन्छ। हरि भगवान आफ्नो लोकलाई त्याग गरेर उनी सद्भक्तका हृदयमा विराजमान हुनुहुन्छ। सुतजी महाराज भन्नुहुन्छ, राजन त्यसैले कुनै गुरुदेवले बताएका वचनहरूलाई अनुकरण गरेर त्यसमा अगाडि बढ। मैले दिनको समयमा भनेको थिएँ, गुरु र शिक्षक भनेको के हो। आज धेरै समय भइसक्यो, सायद आजै भनौँ कि भोलि भनौँ। मैले दिनको समयमा भनेको थिएँ, गुरु र शिक्षकमा भिन्नता छ। के भिन्नता छ भन्नु त?
गुरु भनेको हो चतराको 1 नम्बरको भन्नु न। अब त 1 नम्बर भइगयो पनि। गुरु भनेको त्यहाँ जगतगुरु महाराजको विद्यालयमा पढाउने गुरु, शिक्षक भनेको यहाँ हाम्रो स्कुलमा पढाउने होइन नि। गुरु र शिक्षक भनेको को? हामीले दिनको समयमा सुन्यौं हिरण्यकश्यपको विद्यालयमा गुरु हुनुहुन्न थियो, शिक्षक हुनुहुन्थ्यो। गुरु र शिक्षक भनेको के हो? शिक्षक भनेको त्यो हो जसले सरकारले निर्धारण गरेको विषयलाई पढाउने काम गर्दछ। गबाट गणेश भएर पढाउँदै हुनुहुन्थ्यो। नारा जुलुस भयो, हिन्दूका देउता मात्रै भन्ने, त्यस्तो हुन्छ। शिक्षा मन्त्रालयमा मिटिङ बस्यो, अब यो टाउको दुखाइ नगरौँ, गबाट गदाहा। हिजोसम्म गबाट गणेश पढाउने टिचर आज गधा पढाउन बाध्य भयो। सरकारले निर्धारण गरेको विषयलाई बाँट्नेलाई शिक्षक भनिन्छ। चाहे त्यो गलत होस्, गल्ती हो भन्न सक्दैन, किन सरकारको तलब खाएको छ, सरकारको जे निर्देशन हुन्छ त्यो गर्न उनलाई शिक्षक भनिन्छ। गुरु भनेको त्यो हो, उसलाई सरकारको तलबसँग के मतलब? हजुरहरूले सहयोग गर्नुहुन्छ चले के हुन्छ? गुरु भनेको त्यो हो जसले सही र गलतलाई छुट्याएर ज्ञान प्रदान गर्छ। फेरि कोही शिक्षक हुनुहुन्छ भने चित्त नदुखाउनु होला, हामी चाहिँ गलत गर्छौँ र भनेर। शिक्षकले चाहेर पनि गलतलाई गलत भन्न सक्दैन। त्यो किताबमा छापिएको छ भने उसले पढाउनै पर्छ। तर गुरु भनेको त्यो हो जसले सही र गलतलाई छुट्याएर ज्ञान प्रदान गर्छ। सुतजी महाराज हुनुहुन्छ राजा नै, उनी सद्गुरुदेवले बताएको मार्गमा अगाडि बढ। गुरुले दिनुभएको परम ज्ञानबाट तिमी यस जगतबाट जगदीश्वरलाई प्राप्त गर्छौ। गुरु भनेको त्यो हो जसले यो जगतबाट उपल्लो जगतमा लिएर जानुहुन्छ। अनि हजुरले गाडी चलाउने ड्राइभरलाई गुरु भन्नुभयो, किन भन त? त्यो ड्राइभरलाई गुरु किन भनेको? वस्तुतः गुरु भनेको यो जगतबाट अर्को जगतको बाटो देखाउनेलाई गुरु भनिन्छ। तपाईले यसो विचार गर्नुभयो, चतराबाट धरान जानु छ, आखिरी यदि चतराबाट धरान त पुर्याएकै हो। यो संसारको हाम्रो घर गाउँको गुरु यही हो, यसले एक ठाउँबाट अर्को ठाउँ पुर्याउँछ। हजुरले ड्राइभरलाई गुरु भन्नुभयो। वस्तुतः गुरु त्यो हो जसले यो जगतबाट अर्को जगतमा जाने मार्ग देखाउनुहुन्छ। सनकादि मुनिन्द्र नारदलाई भन्नुहुन्छ, राजन त्यसैले यो भागवत श्रवण गर। 18,000 श्लोकले युक्त भएको, 12 स्कन्धले युक्त भएको, 335 अध्यायहरूले युक्त भएको यो भागवत श्रवण गर। भागवत श्रवण गर्नाले कुनै प्रकारका क्लेश विकार हुन्न। नारदजी महाराजलाई सम्झाउन लाग्नुभयो। अगाडि सुतजी बताउनुहुन्छ, सौनकादिलाई ऋषि हो, अब म तिमीलाई यस्तो इतिहास सुनाउँछु। अत्यन्त उग्र पापी धुन्धुकारी नाम गरेको व्यक्ति थियो। महापापी धुन्धुकारी जुन भागवत श्रवण गरेर जसले परम मुक्तिलाई प्राप्त गर्यो। यो धुन्धुकारीको प्रसङ्ग हामी भोलि ठिक यही समयमा श्रवण गर्नेछौँ। यिनै प्रसङ्गहरूका साथमा महात्म्यको 1 अध्यायको प्रसङ्ग यही सम्पन्न हुन्छ। कथाका माध्यमद्वारा कथाले बताउन खोजेको वस्तुलाई बुझ्न जरुरी हुन्छ। कथाका माध्यमद्वारा कथाबाट प्राप्त हुने ज्ञानलाई लिन जरुरी हुन्छ। नत्र 7 दिनमा, अब 3 दिन होला, 16 गते बिहान यो पण्डाल भत्किन्छ, हामी नै जान्छौँ, तपाईहरू पनि आफ्ना घरतिर लाग्नु। 7 दिनसम्म दिनभर यहाँ बस्नुको मिलो के त? केही न केही त मिल्न पर्यो, केही त मिल्न पर्यो जीवनमा, केही न केही त याद हेर्न पर्यो। कम्तीमा हामीले पूजा गर्न त सिकौँ, कम्तीमा एउटा मन्त्र भए पनि जानौँ, कम्तीमा एउटा कुनै भगवानको कथा कुनै प्रसङ्ग त याद गरौँ।
त्यही भएर हामीले ज्ञान मञ्च भनेर कार्यक्रम सुरु गर्यौं। 7 दिनमा हामी जाँदा नकै हुने, प्रश्न सोधेपछि हजुरलाई पुरस्कार दिएपछि अनि त्यो प्रश्नको उत्तर तपाईले जब मिलाउन सक्नुहुन्न अनि छेउको साथीले मिलाएपछि त्यो उत्तर त सेट भयो नि तिमीलाई, सधैँ याद हुने भयो त्यो पुराणमा यो उत्तर मैले मिलाएको थिइनँ, त्यहाँ मैले यो पुरस्कार पाएको थिएँ। हो, हजुरहरूका दिमागमा केही रहोस् भनेर हामीले ज्ञान मञ्च भनेर कार्यक्रम चलायौं। हामी गइसकेपछि पनि केही न केही हुन पर्यो, केही न केही लिन पर्यो। यो ज्ञान लिने स्थल हो। अतः अब बचेको यो 3 दिन अधिक संख्यामा उपस्थित हुनुहोला। हेर्नु, आज भोलि पर्सि गर्दा गर्दै समय गयो थाहा हुन्न। पुराण सुरु हुन्छ अरे भन्दा भन्दै आज 4 दिन बित्यो। अब 3 दिन रहेको छ। आज भन्दा 9-10 वर्ष अगाडि पर मन्दिरमा भागवत भएको थियो, त्यस पछाडि आज 10 वर्षको अन्तरालमा पुनः भागवत भएको छ। अब 3 दिन बाँकी छ। त्यो शेष समयलाई अधिकाधिक संख्यामा सहभागी भएर सबैले लाभ लिनुहोला।